आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म एगेरा सिमखडा। आज टिकापुर क्षेत्रमा भनौँ या टिकापुरको विकासका विषयमा विभिन्न टिका टिप्पणी भइरहेको धेरै समय भइसकेको छ र नेकपा माओवादी केन्द्र नेकपा एमाले र काङ्ग्रेस लगायतका विभिन्न ठुला दलले टिकापुरमा केही विकासका पूर्वाधारहरूसम्म कुनै पनि केही चासो नदेखाएको भन्ने जनगुनासो यति धेरै छ, जतिका तति जस्ताको तस्तै छ। यस विषयमा पनि कुराकानी गर्ने आगामी बहसहरू हामीसँग हुनेछन्। तर आजको विशेष बहस हामीले यस अन्तर्गत अर्थात् यस विषयवस्तुमा उठान गर्ने निर्णय गरेका छौँ, जुन टिकापुरमा लामो समयदेखि एयरपोर्ट सञ्चालन भएर पनि फेरि बन्द भएर त्यो एयरपोर्ट सञ्चालन नभइरहेको अवस्थामा छ र त्यहाँ विभिन्न शक्ति भनौँ या विभिन्न सङ्घ संस्थाहरूले बजेटहरू निकाल्ने, बजेटहरू हाल्ने र मैले हालेँ अर्थात् कसले हाल्यो, कसले गरायो, कसले रोक्यो भन्ने विभिन्न विषयमा चर्चा हुन्छ। चिया बसलदेखि लिएर हरेक ठाउँमा त्यही विषयमा चर्चा हुने गरेको छ। विगत लामो समयदेखि एयरपोर्ट सञ्चालनमा छैन र विगत लामो समयदेखि त्यो एयरपोर्ट किन चलेन भन्ने विषय एकदमै सबैको मनोविज्ञानमा बसिसकेको छ र टिकापुरको एयरपोर्टको विषयमा आज हामी चर्चा गर्नेछौँ। यस विषयमा चर्चा गर्न हाम्रो स्टुडियोमा भनौँ आज हामी अलिकति बाहिर, स्टुडियोभन्दा अलिकति बाहिर गएर सिद्धार्थ होटलको यो ठाउँमा अर्थात् सिद्धार्थ होटलको नजिकै हामीले एउटा कार्यक्रम अर्थात् बहस सञ्चालन गरिरहेका छौँ, जो सत्य बहस हो। र यस विषयमा चर्चा गर्न आज हामीले अतिथि निम्त्याएका छौँ। नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति प्रकाश शाहजी हुनुहुन्छ, त्यसै गरी नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष खड्क शाह हुनुहुन्छ भने नेकपा एमालेका नगर अध्यक्ष ध्रुव खत्री हुनुहुन्छ। हामी तिनैजनालाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ। हामी बहस विभिन्न राजनीतिक बहस पनि गर्छौँ, विभिन्न सांस्कृतिक बहस पनि गर्छौँ। आज हामी टिकापुरको क्षेत्रको विकासका विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त म ध्रुव खत्रीजीलाई प्रश्न उठाउँछु। टिकापुरको एयरपोर्टको विषयमा नेकपा एमाले पछिल्लो चरणको जो 2 करोड सम्बोधन गरिएको रकम छ, त्यो नेकपा एमाले लगायतका केही दलका केही नेताहरूले अर्थात् केही व्यक्तिहरूले त्यो रकमलाई केही पुग्दैन अर्थात् त्यो रकमले केही पनि विकास हुन सक्दैन एयरपोर्टको र त्यसलाई फ्रिज गर्नुपर्छ भन्ने खालको आरोप जनगुनासो र जनताबाट एउटा नागरिकहरूबाट त्यो एउटा तपाईँहरूमा आरोप आएको छ। त्यो आरोप के कस्तो सत्य हो या असत्य हो, तपाईँको मुखबाट भनिदिनुहोस्। धन्यवाद छ पत्रकारज्यू। मलाई लाग्छ टिकापुर एयरपोर्ट टिकापुरवासीको लागि अत्यन्तै आवश्यक छ। कुनै पनि विकास निर्माणको एउटा महत्त्वपूर्ण पाटो भनेको यातायात हो। त्यसमध्येको पनि हवाई मार्ग भनेको कुनै पनि एउटा व्यवस्थित सहरको लागि, एउटा भिआइपी सहर अथवा एउटा व्यवस्थित र एउटा विकसित सहरको लागि त्यो एकदम आवश्यक छ। हवाई मार्ग नहुँदासम्म मलाई लाग्छ बाह्य पर्यटनहरू आउन पनि सक्दैनन् र बाह्य पर्यटनलाई भित्राउनको निमित्त र तिनीहरूलाई चाहिँ टिकापुरमा प्रवेश गर्नको निमित्त त्यो एकदम आवश्यक छ। यति महत्त्वपूर्ण कुराको निमित्त जुन नेकपा एमाले जुन यो हवाई मैदान जुन यहाँ एयरपोर्ट सञ्चालनको निमित्त जुन यथावत छ त्यसलाई सञ्चालन गर्नको निमित्त जुन एमाले मलाई लाग्छ वर्तमान सरकारलाई नकारात्मक रोल प्ले गर्यो होला। ध्रुवजी, तपाईँले सकारात्मक कुरा गर्नुभयो। बहसको सुरुवातमै छौँ हामी। सकारात्मक कुरा तपाईँको छ। एयरपोर्टका लागि तपाईँले सकारात्मक रूपमा एयरपोर्ट हुनुपर्छ अर्थात् टिकापुरमा सञ्चालन हुनुपर्छ भन्ने तपाईँको धारणा छ र तपाईँका भित्रका पार्टीका केही नेता र यहाँका स्थानीय जनप्रतिनिधिहरूलाई एउटा कस्तो खालको आरोप लागेको छ भने त्यो रकम अर्थात् 2 करोड रकमले केही पनि पुग्दैन, यहाँको यो स्तरोन्नति गर्न सकिँदैन अर्थात् यो एयरपोर्टलाई सञ्चालन गर्न सकिँदैन, त्यसैले त्यो रकम फ्रिज गर्नुपर्छ अर्थात् दीर्घकालीनका बजेटहरू निकालेर अरू ठाउँमा स्तर उन्नति गरेर अर्को ठाउँमा एयरपोर्ट सञ्चालन गर्नुपर्छ भन्ने कुरा उठेको छ। यो सत्य हो या तपाईँले लागेको आरोप मात्रै हो? म त्यही विषयमा प्रवेश गर्दैछु। मैले थोरै त्यसको आवश्यकता र यो क्षेत्रमा एयरपोर्टको आवश्यकतालाई थोरै भूमिका बाँध्न मात्रै खोजेको। मलाई लाग्छ हाम्रो पार्टी नेकपा एमाले त्यो जुन 2 करोड निर्णय भएको छ भन्ने खालको जुन एउटा बाह्य रूपमा मिडिया रूपमा यो आधिकारिक पुष्टि त भएको छैन, तर यो चाहिँ बाह्य मिडियाबाट र विभिन्न ठाउँबाट आइरहेको छ। यसको निमित्त नेकपा एमाले मलाई लाग्छ त्यस्तो नकारात्मक रोल प्ले गर्यो होला जस्तो मलाई लाग्दैन। किन भन्दा म तपाईँको कुरा रोकेँ। रोल प्ले गरेन होला तपाईँले लागेको छ, मैले तपाईँको कुरा रोकेँ। अब हाम्रो यो कार्यक्रममा आजको गेस्ट पनि हुनुहुन्छ, प्रकाश शाहजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको एउटा क्षेत्रीय सभापति भइसक्नु भएको र विभिन्न पहिलाका विभिन्न राजनीतिक अनुभवहरू पनि छन् तपाईँसँग। अस्तिको बहससँग मैले तपाईँसँग कुराकानी गरिरहँदा पनि नेकपा एमाले लगायतका व्यक्तिहरूसँग कोही व्यक्ति यो किटान गर्नुभएको थिएन, लगायतका केही व्यक्तिहरूले चाहिँ यो बजेट रोक्नलाई अर्थात् यो बजेट फ्रिज गरौँ अर्थात् यो बजेटले केही पनि पुग्दैन भन्ने तपाईँले पनि भन्नुभएको थियो। यो वास्तविकता हो? अब वर्तमान सरकारले विशेष गरी वर्तमान मन्त्रीज्यूले
सुदूरपश्चिमका एयरपोर्टहरूलाई बजेट विनियोजन गर्दाखेरि हामी सबैले देख्यौँ पहाडी जिल्लाहरूमा र सुदूरपश्चिमका सबै 9वटा जिल्लाहरूका एयरपोर्टहरू सञ्चालन गर्नका निम्ति बजेट विनियोजन गरिएको देखियो। तर विडम्बना कहाँनिर आयो भने टिकापुर एयरपोर्टलाई कहीँ कतै पनि सम्बोधन भएन। त्यो बजेट विनियोजन हुँदाखेरि पर्यटन मन्त्रालय मार्फत कहीँ पनि सम्बोधन भएन। त्यसपछि हाम्रो दलको माननीय केही नागरिक समाजका साथीहरू, केही व्यापारी जो तत्काल काठमाडौँमा हुनुहुन्थ्यो, उहाँहरू तुरुन्तै एक्सनमा गइकन पर्यटन मन्त्रीलाई भेटिसकेपछि केही साथीहरू अरू दलका पनि हुनुहुन्छ त्यसमा। उसो भए तपाईँका दलका व्यक्तिहरूले मात्रै सम्बोधन गरेको हो या पहल गरेको हो? मेरो दलको मात्र होइन, हाम्रो दलको मात्र होइन। मैले तपाईँलाई भने हाम्रो दलको माननीय हाम्रो दलका साथीहरू र व्यापारी साथीहरू पनि छन्, त्यसमा अन्य दलका साथीहरू पनि छन्। गएर एउटा सर्वपक्षीय सर्वदलीय भेटघाट गरेर उहाँहरूले 2 करोड रुपियाँ विनियोजन गर्न लाउनुभयो। र यो तथ्य कुरा के हो भने पर्यटन मन्त्रालयले टिकापुर एयरपोर्टका निम्ति 2 करोड छुट्याएकै हो। यो कसैले होइन, कसैले केही हो भन्न कसैले पनि मिल्दैन के। जे वास्तविक हो अहिले हामी पर्यटन मन्त्रालयमा पल्टाएर पनि हेर्न सक्छौँ। प्राधिकरणको डिजीलाई पनि हामी यतैबाट टेलिफोन गरेर टिकापुर एयरपोर्टको परिस्थितिका बारेमा हामी सोध्न सक्छौँ। त्यसैले के हो भनेपछि बजेट 2 करोड रुपियाँ छुटिएकै हो। 2 करोड रुपियाँ भनेको यथेष्ट बजेट होइन, यो बहुवर्षीय रूपमा पनि जाने। अहिले तुरुन्त सम्बोधन भइसकेको र भोलि बहुवर्षीय रूपमा सम्बोधन गर्न अझ सजिलो हुने भएकाले केही साथीहरूको सकारात्मक प्रयासपछि यो रिजल्ट आएको। तर विडम्बना तपाईँले पहिलो क्वेसन उठाएको कुरामा विडम्बना छ क्या, हाम्रो मनस्थितिमा विडम्बना छ। हामी टिकापुरको विकासका लागि राजनीतिक दल हौँला, पत्रकार हौँला या नागरिक समाज हौँला, यहाँका बासिन्दाहरू एकजुट हुने कि नहुने, यसले गर्यो त्यसले गर्यो भन्दा पनि हामी टिकापुरवासीले टिकापुरका निम्ति हामीले गर्नुपर्ने हो कि, त्यो हाम्रो दायित्व हो। तर कहाँनिर विडम्बना भयो भने केही साथीहरूले सुन्नमा आयो, मिडियामा आयो, केही साथीहरूले 2 करोड रुपियाँ अहिले यो चाहिँदैन, यो एयरपोर्टलाई चाहिँ सारिनुपर्छ भन्ने कुरा एउटा भ्रम सृजनात्मक रूपमा गर्ने कुराहरू आए रे। तर यसलाई तपाईँलाई मेरो अनुरोध के छ भने टिकापुर एयरपोर्ट सञ्चालन गर्ने हो भने भ्रमहरूलाई बहसमा बनाउन जरुरी छैन। भनेपछि त्यो ल ठिक छ, सकारात्मक पक्षमा पनि जाउँ। अब अर्को कुरा के छ भने अस्तिको बहसमा हाम्रो अहिलेका मेयर साहबले पनि के भन्नुभएको छ भने त्यो पर्याप्त क्षेत्र छैन, अर्थात् त्यसको लेन्थ चाहिँ जति एयरपोर्ट हुनुपर्ने हो, जो ठुलो साइजको एरोप्लेनलाई ल्यान्ड गर्नलाई जुन त्यो धाउनमार्ग पुग्नुपर्ने त्यो अवस्थाको धाउनमार्ग छैन। अर्थात् त्यहाँबाट चाहिँ स्तरोन्नति अर्को ठाउँमा गर्नुपर्ने, अर्थात् त्यो चाहिँ सार्नुपर्ने भन्ने उहाँको धारणा छ। वास्तवमा त्यो वास्तविक रूपमा त्यहाँको एउटा चाहिँ टेक्निकल पाटोमा पनि त्यो हुँदैन भन्ने आएको छ। त्यो के छ, त्यसको अध्ययन गर्नुभएको छ? हामी सबभन्दा पहिला त न मेयर साहब, न तपाईँ, न हामी दलका साथीहरू कोही पनि प्राविधिक होइनौँ होइन। एयरपोर्ट चलाउने प्राविधिकसँगै गरेको सल्लाह अनुसार उहाँले भन्नुभएको। तपाईँलाई म भन्दैछु, त्यसमा आउँदैछु। प्राविधिक एयरपोर्ट चलाउनका लागि एथेन्टिक एकदम आधिकारिक प्राविधिक भनेको प्राविधिकरणका कर्मचारीहरू हो, उहाँहरूसँग टेक्निकल टिम छ। र अस्ति एउटा प्रारम्भिक सर्वेक्षण अनुसार यो एयरपोर्टको लम्बाइ चाहिँ 1250 मिटर, धाउनमार्ग 600 मिटर, जुन 600 मिटर अहिले पनि हामी त्यहाँ जाउँ ग्राउन्डमा ग्राभिल भइसकेको अवस्था छ, ग्राभिल भएर युजलेस भएको अवस्था छ। र उहाँहरूको एउटा सामान्य कुरा गराइमा के छ भने 800 मिटर ग्राभिल भयो भने हामी 42 सिटरसम्म उडाउन सक्ने, र अहिलेको मात्र भयो भने पहाडी जिल्लाको लागि 600 मिटरमा हामी ट्विन हिटर मजाले उडाउन सक्छौँ। तर ब्ल्याक टप हुनुपर्छ भन्ने उहाँहरूको छ। त्यसैले के हो भनेपछि कसले के भन्यो भन्ने कुरा गर्दा आफ्नो मनोविज्ञानले कुरा गर्नुभन्दा पनि उताको अर्को ठाउँ हाम्रो लागि कतै उपयुक्त हुने नहुने, त्यहाँको ल्यान्ड, त्यहाँको माटो सर्वेक्षण गर्नु पर्ला, त्यहाँ वन जङ्गल छ, सबै कुरा सर्वेक्षण गर्नु पर्ला। त्यसैले के हो भने मलाई लाग्छ यो एयरपोर्टलाई उठाएर अन्त एयरपोर्ट बनाउँछु भन्नुको अर्थ 100 वर्षसम्म टिकापुरमा एयरपोर्ट हुँदैन। त्यो कुरा म लेखेर ठोकुवा साथ दिन सक्छु। भनेपछि तपाईँको भनाइ हो त्यही अवस्थामा त्यहाँ जुन ठाउँमा एयरपोर्ट छ त्यहीँ बरु स्तरोन्नति गरौँ, त्यही एयरपोर्टलाई ल्यान्ड गर्न, अर्थात् प्लेन ल्यान्ड गर्ने व्यवस्था गरौँ दिन सक्छु। नेपालको अहिले बन्दै गरेको सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको बाराको निजगढ एयरपोर्ट हो। निजगढ एयरपोर्ट नेपालको सबैभन्दा ठुलो एयरपोर्ट हो। तर निजगढ एयरपोर्टमा राष्ट्रिय गौरवको योजना हुँदाहुँदै पनि किन बन्न सकेको छैन त? बजेटको अभावले हो? कदापि होइन। हामीसँग नियम कानुन बाँधिएका छन्, वन मन्त्रालयको आफ्नै नियम छ,
ठिक छ प्रकाश, हामी अरू कुराहरू तपाईँसँग अरू फेरि कुरा पनि गरौँला। त्यसैले के भने अर्को ठाउँमा रुख काटेर एयरपोर्ट बनाउँछु भन्नुको यो दिवा सपना हो क्या। यो एयरपोर्टलाई हामी एक्सटेन्सन गर्न सक्छौँ भोलिका दिनमा। राज्यले चाह्यो भने कुनै पनि एयरपोर्टको जग्गा अधिग्रहण गरेर मुआवजा सहित दिन सक्छ, त्यो पछिको कुरा हो। तर तत्काल जति हामीसँग अहिलेको मौजुद ल्यान्ड छ यो ल्यान्डमा नि एयरपोर्ट चल्न सक्ने, प्लेन चल्न सक्ने यथेष्ट मात्रामा प्राविधिकहरूले ग्रिन सिग्नल दिइसकेको अवस्था छ। ठिक छ, अब हामी नेकपा माओवादी केन्द्रका नगर अध्यक्षसँग हामी कुराकानी पनि गर्नेछौँ। अब तपाईँ केन्द्रमा त नेकपा माओवादीको र काङ्ग्रेसको एउटा गठबन्धनको सरकार पनि छ। यहाँको हिसाबले भन्ने हो भने एमालेको सरकार छ, यहाँको स्थानीय सरकारको हिसाबले भन्दा। अब म तपाईँले एउटा चाहिँ दलगत रूपमा एउटा प्रश्न कस्तो खडा गर्न चाहेँ भने नेपाली जनताले चाहेको विकास तपाईँको एउटा नारा थियो, गाउँ गाउँमा सिंहदरबार भन्ने चुनावीताको त्यो एउटा नारा थियो नि, त्यो नाराले टिकापुरमा कतिको असर गर्यो र यो एयरपोर्टका लागि कतिको फाइदा गर्छ यो नाराले? धन्यवाद। सर्वप्रथम त यो महत्त्वपूर्ण विषय उठानको लागि र यो छलफलमा हामीले सहभागी गराउनु भएकोमा सर्वप्रथम त तपाईँहरूको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब सर्वप्रथम म तपाईँको विषय प्रवेशभन्दा नि म पूर्ववत प्रश्नमै म अलिकता घोत्लिन चाहन्छु। मलाई यो टिकापुरको एयरपोर्ट सञ्चालन गर्ने सन्दर्भमा जुन विभिन्न कालखण्डहरूमा बहस चलिरहन्छ र यसलाई विभिन्न मान्छेहरूले आफ्नो पक्षमा यसको परिणाम आओस् नआओस् तर सस्तो लोकप्रियताको लागि यसलाई चाहिँ भजाउने काम निश्चय पनि भइराख्दछ। र केही दिन अगावै संयोगले हाम्रो पार्टीको महाधिवेशन ताका म पनि काठमाडौँमै थिएँ र टिकापुरबाट मेयर साहब र चाहिँ गरिमा कमरेड पनि जानुभयो र मलाई पनि बोलाउनु भएको थियो। म यो खास गरी तपाईँको प्रश्न जो ध्रुव कमरेडसँग थियो त्यो क्वेसनमा नै म प्रवेश गर्न चाहन्छु। ठिक छ, मतलब यो हरेक कुरा बहसहरू खुल्ला हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि त्यहाँ एउटा कुरा मैले पनि बजारमा के सुने भन्दाखेरि एउटा टोली जान्छ एयरपोर्ट सञ्चालन हुनुपर्छ, गर्नुपर्छ, बजेट छुट्याउनुपर्छ भन्छ, अर्को टोली गएर चाहिँ छुट्याउनु हुँदैन वा फ्रिज गर्नुपर्छ भन्ने टाइपका अफवाहहरू पनि फैलाइएका सुनिजी ढङ्गबाट फैलाइएका जस्तो मलाई चाहिँ त्यस्तो भान। त्यसो भने तपाईँहरू रोक्नका लागि जानुभएको होइन? त्यसको प्रत्यक्षदर्शी भन्दा नि प्रत्यक्ष सहभागी भएको नाताले म पनि त्यो टिममा थिएँ। दोस्रो टिममा, पहिलो टिममा पनि हाम्रै साथीहरू हुनुहुन्थ्यो, हाम्रो पार्टी आबद्ध नेता, हाम्रो पार्टीको मान्य अखण्ड कमरेड पनि हुनुहुन्थ्यो, हाम्रो चाहिँ पार्टीको नेता टिकाराम जोशी पनि हुनुहुन्थ्यो, उहाँहरूको अनि हाम्रो प्रदेश सांसद पनि हुनुहुन्थ्यो। उहाँहरू पनि एयरपोर्ट सञ्चालनकै लागि मन्त्री कहाँ जानुभएको थियो। हामी सँगै चाहिँ तरिका फरक भयो। उहाँ चाहिँ यही सञ्चालन गर्नुपर्छ भनेर जानुभयो, तपाईँ चाहिँ अर्को ठाउँमा लिनुपर्छ अर्थात् यहाँ धानमार्ग पुग्दैन भन्नुभयो। होइन, म आउँदैछु, म त्यो ठाउँमा आउँदैछु। त्यसैले मैले ध्रुवजीको विषय मैले क्लियर गर्दैछु। हुन त मैले नगर्दा नि हुन्थ्यो, उहाँ अहिले मेरो प्रतिपक्ष के अरे प्रतिस्पर्धी पार्टीको हुनुहुन्छ, तथापि म यो गलत पोलिटिक्स चाहिँ गर्दिनँ। भएको कुरामा तपाईँहरू मार्फत चाहिँ मैले आम टिकापुरवासीलाई भन्नै पर्छ यो विषय। म संयोगले अस्ति पनि यही सिद्धार्थ होटलमा भएको टिकापुर एयरपोर्टको सन्दर्भमा म त्यो बहसमा अस्वस्थताको कारणले म सहभागी हुन पाइनँ। म आज खास गरिकन तपाईँको मिडिया मार्फत क्लियरली के भन्न चाहन्छु भने दोस्रो पटकको टिममा म थिएँ। त्यहाँ क्यानको अफिसमा हाम्रो चाहिँ मन्त्रीज्यूसँग भेट्ने निश्चित भएको थियो। क्यानको अफिसमा मन्त्रीज्यू, डिजी र इन्जिनियर तीनटाको बिचमा हामी पनि तीनजना, उहाँहरू पनि तीनजना हुनुहुन्थ्यो। हाम्रो दुईटा अप्सनमा कुरा भयो। पहिलो कुरा त यो निराधार हो कि बजेट रोक्न गएकै होइन, बजेट रोक्नुपर्छ, फ्रिज गर्नुपर्छ यो भन्ने कुरो नै भएको होइन। त्यहाँ दुईटा कुरा के भयो भने तत्काल जुन एयरपोर्ट छ त्यसको सम्भाव्यता के छ, यसको टेक्निकल अवस्था के छ, भविष्यको अवस्था के हुन जान्छ, यसको अध्ययन र अर्को ठाउँ शिफ्ट गर्ने जुन कुरा चलिरहेछ त्यो दुईटै कुरालाई चाहिँ यसको सम्भाव्यता अध्ययनको लागि मन्त्रीज्यूले तुरुन्तै चाहिँ टेक्निकल टिमलाई पठाइदिन पर्यो। र हिजोको जुन अहिलेको जुन एयरपोर्ट भन्ने छ, हिजो सञ्चालनमा आएको एयरपोर्ट र भविष्यमा हुन सक्ने एयरपोर्टको यो दुईटै ठाउँलाई त्यो प्राविधिक टिमले अध्ययन गर्ने, त्यो अध्ययन प्रतिवेदन लिखित रूपमा चाहिँ क्यानमा बुझाउने र त्यसपछि थप एक्सर्साइज गर्ने भन्ने कुरा भयो है। क्लियरली हामीले चाहिँ यहाँ यसरी बुझ्नुपर्छ। एयरपोर्टको विषयमा सकारात्मक नै हुनुहुन्छ? एकदम तपाईमाथि लागेको आरोप मात्रै हो? म मात्र होइन, त्यहाँ मेयर साहबलाई जसरी भनियो या कसैले गरिमालाई भनिदियो होला, कसैले खडक शाहलाई भनिदियो होला, यो होइन।
त्यहाँ भएको कुरा के हो भने दुईटै अप्सनमा जानुपर्छ। जस्तै किन जानुपर्छ, तपाईँले मैले क्यानकै कुरा। प्रकाशजी उहाँले भनेको कुरामा कतिको सहमत हुनुहुन्छ? खै उहाँले अब आफै के अरे पार्टिसिपेन्ट भएर आफ्नै उहाँहरू 2-4 जना कतिजना जानुभयो, उहाँले भनेको कुरा अब सत्यता होला। उहाँ नै आफै इन्भल्भ भइसक्यो भने म त्यो पक्षमा छैन कि उहाँले भनेको कुरा सबै गलत हो भन्ने पक्षमा छैन। तर यथार्थ कुरा के भएको हो भने त्यो भेट पश्चात टिकापुरमा पनि एक किसिमको सर्वपक्षीय सर्वदलीय साइन क्याम्पेनिङको कुरा चाहिँ भएको। उहाँले भने जस्तै सभासद हरिगेवाली अखण्ड, टिकाराम जोशी, हाम्रो प्रदेश माननीय डाक्टर रणबहादुर रावलदेखि थुप्रै हामी के अरे अहिलेको एसको के अरे समाजवादी पार्टीको अध्यक्ष भैरव रावलदेखि हामी थुप्रै साथीहरूले सर्वपक्षीय सर्वदलीय मन्त्रालयले निर्णय 2 करोड रुपियाँ फुकुवाका लागि तुरुन्त चाहियो भनेर हामीले इन द स्पट होइन टाइपिङ गर्न लगाएर के अरे निर्णय गरिकन तुरुन्त पठाएका छौँ होइन। यो कुरा कसरी आउँछ त बाहिर? उहाँहरूले चाहिँ एउटा सकारात्मक पक्षका लागि गइयो भन्ने होइन, एउटा एयरपोर्ट एलाई र अर्को एयरपोर्टको लागि कहाँ सम्भावना हुनसक्छ भनेर सम्भावनाका खोजी गर्नका लागि भन्ने। तर उताबाट डिजीले के खबर गर्ने भनेपछि तपाईँहरूले सर्वपक्षीय सर्वदलीय निर्णय पठाउनु भएन भने तपाईँको 2 करोड रुपियाँ रोकिन्छ भन्ने। भनेपछि खड्क शाहजी हामी हावा नचली पात हल्लिन भन्छन् नि, के हो यो? होइन, यो गलत कुरा कसैले गर्नु हुँदैन। हजुर, किन गलत कुरा कसैले गर्नु हुँदैन भने त्यो ठाउँमा म स्वयं भएको र यतिसम्म पनि कुरा भएको थियो। 23 गते डिजी चाहिँ अवकाश प्राप्त गर्नुहुन्थ्यो। डिजी साहबले म चाहिँ 23 गतेसम्म मात्रै छु भन्दै हुनुहुन्थ्यो होइन। हामीले तपाईँ हुँदैन चाहिँ टेक्निकल टिम चाहिँ पठाइदिनुहोस् भने हो, किनकि यो एयरपोर्ट फिट छ छैन या अर्को ठाउँमा सिफ्ट गर्नुपर्छ पर्दैन हामी प्राविधिक त होइन नि। उहाँ क्यानको इन्जिनियरले के भन्नुहुन्छ भने अहिलेको तत्कालीन अवस्थामा जुन टिकापुरको एयरपोर्ट छ सानो जहाजको लागि ठिकै होला, तर भविष्यमा त ठुलो जहाज जसै हिजोको दिनमा पञ्चायतकालमा त्यो एयरपोर्ट त्यो ठाउँमा ठिकै थियो, तर अहिलेको लागि त हामीलाई त्यति फिट भएन। भनेपछि हुनसक्छ भविष्यमा योभन्दा बेटर, योभन्दा बेटर उन्नतिको केही प्रयास गर्नु पर्ला, अर्थात् त्यहाँको भूमिलाई होइन एउटा सरकारीकरण गरेर अर्थात् त्यहाँको पब्लिकलाई व्यवस्थापन गरेर अर्को ठाउँमा राखेर भए पनि हुन्छ कि त्यसैमा गर्दा खर्च लागत कम होला नि? मैले हजुरलाई बुझाउन सकिनँ जस्तो लाग्यो। हजुर, हामीले दुईटा अप्सनमा कुरा गरेँ, मैले रिपिट फेरि गरेँ। यो अहिलेको टिकापुर जुन एयरपोर्ट छ यसको अध्ययन पनि गर्ने र नयाँ ठाउँमा पनि लैजान सकिन्छ वा लैजानु पर्ने अवस्था आयो भने त्यो ठाउँको पनि अध्ययन गर्ने। सकभर यही गर्नुपर्छ भन्यो? दुईटै ठाउँको अध्ययन गर्ने। त्यसको लागि त टेक्निकल टिम गइदिन पर्यो फिल्डमा। हामीले योभन्दा अघि पनि टेक्निकल टिम आएर एकचोटि हेरिसक्या हो नि। खै त्यो टेक्निकल टिमको टेक्निकल रिपोर्ट भन्दाखेरि मौखिक भएको कुरा हो सर, मौखिक भयो, मौखिक गयो, मौखिकको केही नै छैन भन्ने कुरा हो। त्यसो भए अब हामी लिखितै गरौँ। सुन्नुहोस्, एकैछिन रोकेँ, तपाईँलाई म फेरि आउँछु। जस्तै अस्तिको जो टेक्निकल टिम आएर एउटा सर्वे गर्यो नि, त्यो सर्वे पनि त्यस्तै मौखिक उहाँले भने जस्तै खड्कजीले भने जस्तै मौखिक भएर जान्छ कि यथार्थमा फेरि आएर त्यसले काम गर्छ? तपाईँलाई म त्यसपछिका प्रगति पनि सुनाउँछु। तपाईँ र मेरो बहस भइसक्यो भने हामीले के भनेका थियौँ भने यो नेपाली कङ्ग्रेसको अगुवाईमा हुन्छ, तर के हो भनेपछि नेपाली कङ्ग्रेसले मात्र गर्दैन, सत्ता गठबन्धनको सबभन्दा ठुलो र प्रमुख पार्टी भएका कारणले यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्छ। तर यो मान्य होइन कि नेपाली कङ्ग्रेसले मात्रै गर्छ भन्ने होइन। यसमा के अरे सहभागी थुप्रै साथीहरू हुनुहुन्छ। यो एयरपोर्टको विषय भनेको आजको मात्र इस्युको विषय होइन। हामी यसको पछाडि ब्याकग्राउन्डमा जाऊँ न। एयरपोर्ट त हिजो एयरपोर्टको नाममा अतिक्रमण थियो नि त। थुप्रै मान्छेहरूले हामीले राजनीतिक दलदेखि लिएर थुप्रै नागरिक समाज व्यापारी साथीहरूको कन्ट्रिब्युसनले आज एयरपोर्टको मैदान हवाई मैदान खाली भएको छ। नत्र त त्योभन्दा पहिला त ठुलो समस्या थियो नि त। केही साथीहरूको पहलमा एउटा कमिटी बनाएको थियो, एयरपोर्ट सञ्चालन गर्ने कमिटी। त्यो कमिटीले मालपोतबाट राजस्व उठाइकन त्यो पैसा त नगरपालिकालाई ह्यान्डओभर गरेछ नि त। 30-35 लाख रुपियाँ ह्यान्डओभर नगरपालिकालाई गरेछ। आज नगरपालिकालाई ह्यान्डओभर गरेको त्यो पैसा वर्षौँ भइसक्यो। नगरपालिकाले ब्याज खाने काम बाहेक अर्को कुरा गर्न सकेका छैन, एउटा कुरा। र अर्को कुरा तपाईँलाई म प्रगतिको कुरा के सुनाउँछु भने त्यो तपाईँ र मेरो बहस हुँदै गर्दाखेरि एउटा टोली आइसकेको थियो। त्यहाँ टोलीले नापजाप गरिसक्यो भने टोलीले यसको लम्बाइ कति, रनवे कति, यसको चौडाइ कति, कहाँनिर चौडाइ कति छ भन्ने कुरा सब डिटेल उहाँले भने जस्तै लिखित रूपमा मन्त्रालयमा बुझाएको छ। त्यसपछि मान्य मन्त्री के अरे पर्यटन मन्त्री यस्तै यो राष्ट्रिय चुनावको बेला धनगढी आउँदै गर्दाखेरि केही हाम्रो पार्टीका साथीहरू केही अन्य पार्टीका साथीहरू नागरिक समाजका साथीहरूले संयुक्त रूपमा भेटघाट गर्नुभएको छ। उहाँहरूलाई के आश्वासन भएको छ भने
भने मन्त्रीज्यूले दुई चार दिनमा एउटा फेरि अझ के अरे टेक्निकल टिम म यहाँ पठाउँछु र यो एयरपोर्टलाई नै अझ 15 करोड जति चाहिँ बहुवर्षीय रूपमा हाल्ने चाहिँ उहाँले प्रतिबद्धता जनाउनु भएको छ। यो भनेको हाम्रो लागि शुभ सङ्केत हो, ग्रिन सिग्नल हो, टिकापुर एयरपोर्ट चल्न सक्ने भन्ने ग्रिन सिग्नल हो। मैले हरेक पल्ट के भनेको छु भने यसको नेतृत्व कसले लिनु पर्थ्यो? स्थानीय सरकारले लिनु पर्थ्यो, यसको नेतृत्व नगरपालिकाले गर्नु पर्थ्यो। अब नेतृत्वको कुरा आइसकेको छ। म यहाँको अहिलेको स्थानीय सरकारको नेतृत्व गरेको नेकपा एमालेको मेयर साहब हुनुहुन्छ, अर्थात् नगरको चाहिँ प्रमुख हुनुहुन्छ। अब तपाईँको पार्टीको भूमिका यहाँ त के हुन्छ भने एउटा चाहिँ केन्द्र सरकार, मैले अघि पनि भने गाउँ गाउँमा सिंहदरबार एउटा एक प्रकारको यो तीन तहको प्रत्येक तीन तहको सरकार छ। तीन तहको सरकार मध्ये पनि हाम्रो स्थानीय सरकारले पहल गर्नुपर्ने, अघि अस्तिको मैले बहसमा हाम्रो मेयर साहबसँग सोधेको प्रश्न उहाँले के भन्नुभयो कि हाम्रो अन्तर्गत पर्दैन, यो अर्कै मन्त्रालयको अन्तर्गत पर्छ, हामी स्थानीय सरकारले केही गर्न सक्दैनौँ भन्ने टाइपको कुरो गर्नु थियो। मैले त्यसमा थप प्रश्न के गरेको थिएँ भने गर्न तपाईँले सक्नुहुन्न, तर यहाँको विकास योजनाका लागि पहल चाहिँ तपाईँले गर्नुपर्थ्यो, अर्थात् तपाईँले नेतृत्व गर्नुपर्थ्यो कि भन्ने प्रश्न मैले उहाँलाई सोधेको थिएँ। अब मैले त्यो प्रश्न तपाईँले एउटा नेकपा एमालेको नेतृत्व भनौँ या प्रतिनिधित्व गरेर तपाईँले एउटा प्रश्न सोधेको छु। नगरपालिकाको सरकार तपाईँको उसमा छ, कमान्डिङमा छ भनौँ या तपाईँको नेतृत्वमा छ। यो नगरपालिकाको एउटा खातामा आइसकेको पहिला एउटा उठाइएको मालपोतबाट उठाएको विभिन्न राजस्वहरूबाट उठाएको विभिन्न संस्थाबाट उठाएको पैसा नगरपालिकाको खातामा आइसकेको छ। उहाँले भने जस्तै खालि ब्याज मात्रै खाने हो कि यो पैसालाई कार्यान्वयनमा गर्ने, अर्थात् यो पैसालाई विकास योजनामा लगाउने? एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। मलाई लाग्छ नेकपा एमाले टिकापुर नगरको स्थानीय नेतृत्व गरेको छ। हाम्रै पार्टीको मेयर साहब हुनुहुन्छ र तत्कालीन रूपमा टिकापुर एयरपोर्ट सञ्चालन गर्नको निमित्त जुन एउटा कमिटी थियो, त्यो कमिटीले करिब 32 लाख रुपियाँ नपालाई बुझाएको छ र त्यसको सदुपयोग टाइमली हुनुपर्थ्यो, त्यो हुन सकेको छैन। त्यो कमजोरी कसको र कहाँनिर भयो? त्यो विडम्बना हो। मलाई लाग्छ कुनै पनि टिकापुर सरकारमा दुईवटा पाटो छ, एउटा केन्द्र सरकार, एउटा स्थानीय, र प्रदेश सरकार पनि एउटा मिडिएटरको रूपमा भूमिका खेल्न सक्छ। र मलाई लाग्छ यो एयरपोर्ट सञ्चालनमा दुईवटा पाटो महत्त्वपूर्ण पाटा हुन्। स्थानीय सरकारले पहल गर्ने र केन्द्र सरकारले चाहिँ स्थानीय सरकारको चाहिँ कुरा सुनेर त्यो अनुसारको सहयोग गर्ने। यसमा मलाई लाग्छ मेयर साहबले कतिको पहल गर्नुभयो, कति गर्न सक्नु भएको छ, अथवा पहल गर्दै पनि सायद मलाई लाग्छ केन्द्रीय सरकार आफ्नो एउटा फेभरको नभएको कारणले गर्दा गाह्रो भएको छ कि होइन? केन्द्रीय सरकार त थुप्रो समय तपाईँकै फेभरमा थियो नि। त्यो त एयरपोर्टको कुरा भर्खरै उठेको होइन, अगाडि पनि उठेको थियो। तपाईँको सरकार नढलुन्जेल छ त्यो तपाईँकै फेभरमा थियो, अर्थात् तपाईँका मेयर साहबको निकट मानिने प्रधानमन्त्री हुनुहुन्थ्यो होइन? त्यो केही गर्नुपर्ने हो नि त्यति बेला। तत्कालीन रूपमा जुन स्थानीय सरकारले जुन नेतृत्व गर्नुपर्थ्यो, जुन पहल गर्नुपर्थ्यो, त्यो मलाई लाग्छ उहाँले प्रयास गर्दै पनि सायद नसक्नु भएको कि जस्तो लाग्छ मलाई। थुप्रै विषयमा, थुप्रै ठाउँमा, थुप्रै कार्यक्रममा चाहिँ टिकापुर एयरपोर्ट सञ्चालनका विषयहरूमा बहस छलफल भइरहेको थियो, तथापि त्यो हुनुपर्थ्यो, हुन सकेन। यसमा मलाई लाग्छ अब करिब 4 वर्ष अवधि समाप्त भइसकेको छ र अहिले जुन एउटा एयरपोर्टको सवाल जुन उठिरहेको छ, अझै पनि हामीसँग चाहिँ केही महिनाहरू बाँकी छ। अझै पनि मलाई लाग्छ यहाँको प्रदेश सांसद, स्थानीय मेयर साहब उहाँहरूको पहलमा जुन एउटा यो बहस अहिले एउटा अन्तिम चरणमा भए पनि जुन बहस एउटा छिडेको छ, यसलाई सार्थकतामा पुर्याउनको निमित्त उहाँहरू लाग्नुपर्छ। सबैले पहल गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। भनेपछि यो कार्यान्वयन हुन्छ, यो एयरपोर्ट सञ्चालनमा आउँछ तपाईँको भनाइ हो? हुन्छ, एकदमै। यदि केन्द्र सरकार पोजिटिभ भयो भने मलाई लाग्छ स्थानीय लेभलबाट यो हुने काम पनि होइन, स्थानीय लेभलबाट यो एउटा पहल गर्ने हो, यो केन्द्रले गर्ने कुरा हो। केन्द्रीय मन्त्री, पर्यटन मन्त्री यदि पोजिटिभ हुनुहुन्छ भने मलाई लाग्छ टिकापुरको एयरपोर्ट चलाउन कुनै त्यस्तो गाह्रो छैन। नेपालका अधिराज्यभरका अधिकांश एयरपोर्टहरू अहिले सुचारू भएको छन्। जस्तै धनगढीलाई एउटा क्षेत्रीय अथवा अन्तर्राष्ट्रिय रूपमा एउटा विमानस्थलको रूपमा चाहिँ अगाडि बढाउने भन्ने खालको कुरो आएको छ र यसको करिब 100 किलोमिटरको दूरीमा रहेको टिकापुर एयरपोर्टलाई धेरै नभए पनि राष्ट्रिय रूपमा अथवा क्षेत्रीय रूपमा पनि यसलाई चाहिँ यदि डेभलप गर्न सक्यो भने यो क्षेत्रको एउटा महत्त्वपूर्ण विकासको रूपमा एउटा फाइदा हुनेछ भन्ने लाग्छ मलाई। प्रकाशजी, अझ मैले फेरि तपाईँसँग उही पुरानो प्रश्नलाई फेरि त्यसमा तेल लगाएर भनौँ या मिठो बनाउनलाई एउटा प्रश्न अर्को सोधेँ। के प्रश्न सोध्न चाहेँ भने टिकापुरको एयरपोर्ट तपाईँको नेतृत्वमा कहिलेसम्म सञ्चालनमा आउँछ? यसो हो, टिकापुरको एयरपोर्ट बन्नुपर्छ यो मानेमा दुई राय त कसैको पनि छैन होला। जसरी पनि टिकापुरको एयरपोर्ट चलाउन सकिएन भने टिकापुरको विकास परिकल्पना मात्र हुन्छ, टिकापुरको विकास हुन सक्दैन। यो कुरामा हामी कहीँ पनि दुईवटा ठाउँमा कोही पनि दुईवटा राय कसैको पनि छैन।
तर के हो भने चलाउनुपर्छ, यसैपालि चलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र मैले बारम्बार के भनिरहेको छु भनेपछि हरेक ठाउँमा यसको नेतृत्व चाहिँ नगरपालिकाले लिनुपर्थ्यो। स्थानीय सरकार भएको हिसाबले हिसाब गरौँ, यो कार्यकाल सकिँदै गर्दाखेरि नगरपालिकाले कति दिन सर्वपक्षीय सर्वदलीय भेला बोलायो त एयरपोर्टको बसका लागि मात्रै? त्यतैतिर जाउँ न। अहिले हाम्रो सरकार फेभरमा छ कि छैन होइन, मन्त्री हाम्रो फेभरमा छ कि छैन, ती पछिका कुरा हुन्। पहिला हाम्रो इच्छा शक्ति भयो कि भएन त्यो महत्त्वपूर्ण कुरा हो। इच्छा शक्ति हुने कि नहुने, जनताको राजस्वबाट मालपोतबाट जनताको राजस्व प्लस गरिकन थप तिर्न लगाइकन मालपोतबाट उठाइएको पैसा अहिले खातामा लिएर राखिदिने, जनतालाई सजाय यस्तो पनि काम गर्नुहुन्छ कसैले? एयरपोर्टका निम्ति लिया पैसा होइन, सदुपयोग गर्नु पऱ्यो नि त्यो पैसाका लागि रोकिएको हो। एउटा कुरा आउँदैछु म। अनि अर्को कुरा, अस्ति भर्खरै यसै हलभित्र मान्यज्यूले प्रदेश मान्यज्यूले एउटा बस चलाउनु भयो। एयरपोर्ट सञ्चालन गरौँ न त सबैजना मिलिकन, सर्वपक्षीय सर्वदलीय होइन, नागरिक समाजदेखि यो क्षेत्रका वरिपरिका पालिकाका अध्यक्षहरू, पालिकाका प्रमुखहरू, सबै नागरिक समाजका सबै दलका साथीहरू आइकन एक किसिमको निष्कर्षमा जानुभयो। ध्रुवजी आफै हुनुहुन्थ्यो, उहाँको पढेबाट अरू साथीहरू हुनुहुन्थ्यो होइन। हुँदै गर्दाखेरि हाम्रो नगरपालिकाको मेयर साहबलाई त्यति ठुलो के काम पर्यो, त्यस्तो ठुलो व्यस्तता के पर्यो जो एयरपोर्टका बसमा पनि उपस्थित हुन नसक्ने? कमसेकम बस त उपस्थित भइदिनु पर्यो नि त मेयर साहबले। भनेपछि तपाईँको पार्टीको कमजोरी हो या एकजना व्यक्तिको मात्रै कमजोरी हो? म ध्रुवजीसँग यही कुरा। बसमा हामी उपस्थित नहुन सक्ने मेयरबाट हामीले आशा के गर्ने? ल भन्नुहोस्, विकासको कुन आशा गर्नुहुन्छ? यही प्रश्न मैले ध्रुवजी सरसँग हामीले जोड्यौँ, किनभने नेकपा एमाले एउटा यस्तो पार्टी हो जो झन्डै 2/3 पाइसकेको पार्टी, अर्थात् 2/3 सरकार चलाइसकेको पार्टी। केन्द्रदेखि प्रदेश हुँदै स्थानीय सरकारमा भोलि बिहान तपाईँहरूले केही काम गर्न सक्नु भएन भने फेरि सूर्य चिन्हलाई लिएर स्थानीय चुनावमा आउनुपर्ने होला। त्यति बेला तपाईँको यहाँ टिकापुरका क्षेत्रका जनताहरूले तपाईँले विश्वास कसरी गर्ने? म यो थोरै एयरपोर्टको कुरालाई विकाससँग पनि जोड्न सकिन्छ। तथापि नेकपा एमालेको सरकार हुँदा टिकापुरमा विकासै भएन भन्ने खालको त्यो मेसेज त छैन। किन भन्दा नेकपा एमालेकै नेतृत्वमा यो खकुरादेखि टिकापुरसम्म, टिकापुर बस पार्क अनि शैक्षिक संस्थाहरू, विभिन्न निर्माणका कामहरू भएका छन्। अब महत्त्वपूर्ण उपलब्धिका कामहरू त भएको छन्। तथापि जुन एयरपोर्टको विषय छ, एयरपोर्टको विषयमा लाग्छ जसरी त्यहाँ केन्द्रीय सरकार समक्ष पुगेर जसरी चाहिँ यो सुचारू हुनुपर्थ्यो, यसमा कमजोरी भएको छ। र यो कमजोरीलाई मलाई लाग्छ टिकापुरको मेयर साहबले अस्ति तपाईँको यो मिडियामा पनि सायद केही कुरा राख्नुभएको छ र आगामी दिनमा यो कुरामा चाहिँ उहाँले पहल लिनुपर्छ। र म पार्टीको तर्फबाट पनि, म नेकपा एमालेको नगर अध्यक्षको हैसियतले पनि, म पार्टीको हिसाबले पनि मेयर साहबलाई यो सुझाव मैले दिएको छु। र फेरि पुनः म टिकापुर एयरपोर्ट क्षेत्रको निमित्त जसरी चाहिँ एउटा सर्वदलीय सर्वपक्षीय र यहाँको चाहिँ सम्पूर्ण एउटा युवा राजनीतिक कर्मीले जसरी चासो दिएका छन्, यो कुरामा तपाईँले नेतृत्व गर्नुपर्दछ। स्थानीय रूपमा तपाईँले नेतृत्व गर्ने र अन्य सांसदहरू, यहाँको अन्य भूतपूर्व मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ केन्द्रीय रूपमा चाहिँ यसलाई लिङ्क जोडेर यसलाई चाहिँ टिकापुर एयरपोर्टलाई चाँडोभन्दा चाँडो सुचारू गर्नको निमित्त उहाँले पहल गर्नुपर्छ। हाम्रो पार्टीको चाहिँ यो कुरामा चाहिँ एकदमै महत्त्वपूर्ण यो सुझाव रहेको छ। तपाईँका पार्टीका केही नेता कार्यकर्ताहरूले कस्तोसम्म पनि भनेका छन् भने एयरपोर्टलाई चुनावका बेला अर्थात् चुनावमा हामीले असफल बनाउनलाई, अर्थात् चुनावी राजनीति एउटा चाहिँ आफू बलियो बनाउनलाई यो अहिलेको हल्लाखल्ला गरिएको हो, यो केही हुनेवाला छैन। केही नेता कार्यकर्ताहरूले काङ्ग्रेस तथा माओवादीलाई एउटा आरोप पनि लगाइराखेका हुन्छ। विशेष गरेर अहिलेको नेपाली काङ्ग्रेस, टिकापुरको काङ्ग्रेसलाई चाहिँ एउटा यो चुनावी राजनीति गर्ने मात्रै भाँडो बनाइया हो कि भन्ने खालको आरोप छ। त्यो के हो? यो मैले स्वयं आफै पनि भनेको थिएँ। अस्तिको यो एयरपोर्ट सम्बन्धी जुन एउटा बहस थियो अन्तर्क्रिया कार्यक्रममा मैले भनेको थिएँ, मेयर साहबको 5 वर्ष कार्यकालमा 4 वर्ष 4.5 वर्ष करिब सम्पन्न भयो। उहाँले परिणाममुखी चाहिँ पहल गर्न सक्नु भएन। यो हाम्रो पार्टीले स्वीकारेको कुरा हो। त्यसै गरी यहाँको माननीय डाक्टर रणबहादुर रावलले पनि आफ्नो करिब 4 वर्ष कार्यकाल भइसक्यो, समाप्त भइसक्यो। अहिले 4 वर्ष सम्पन्न भइसकेपछि उहाँले चाहिँ अब एयरपोर्ट सुचारू गर्नु पर्यो भनेर उहाँले अन्तर्क्रिया गर्नुहुन्छ। यी दुईटै कुराहरू दुईटै पक्षबाट कमजोरी भएको छन्। आगामी दिनमा नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटैले चाहिँ यो सामूहिक अस्तित्वको सवाललाई सामूहिक रूपमा समाधान गर्नुपर्दछ। यो दुईटै पार्टीबाट कमजोरी भएको छ, यो कुरामा म क्लियर छु। फेरि म प्रकाशजीसँग आएँ, किनभने उहाँले भने जस्तै एउटा चाहिँ केन्द्रको, प्रदेशको र स्थानीयको नेतृत्व गर्ने अर्थात् मन्त्रीसम्म भइसक्नु भएको यहाँको क्षेत्रबाट जानुभएको एउटा चाहिँ प्रदेश सांसद हुनुहुन्छ, तपाईँकै पार्टीको नेता। तपाईँकै पार्टीको नेताले 4 वर्षसम्म नगरेको कामलाई उहाँको नेता अर्थात् उहाँको नेतृत्वमा रहेको अहिलेको यो मेयरले के गर्न सकिएला भन्ने प्रश्न पनि उठ्ला होइन?
एउटा मन्त्रीले गर्नुपर्ने पहल कदमी कम भए हो कि? त्यसलाई यसरी लिनु पर्यो, यो चुनावी एजेन्डा भन्दा पनि तपाईँ हामी फेरि यसलाई चुनावी एजेन्डामा बहस गर्न थाल्यौँ भने, यो चुनावलाई भोटका रूपमा परिणत गर्न थाल्यो भने विकास हुँदैन, एयरपोर्ट चल्दैन। यसलाई अलिक माथि उठ्नु पर्यो, राजनीतिक स्वार्थभन्दा माथि उठ्नु पर्यो। टिकापुरको विकासका लागि राजनीतिक दल तपाईँ हामी सबै मान्छे एक ठाउँमा आउनु पर्यो, फर्स्ट कुरा। दोस्रो कुरा, कसैले त स्टार्ट गर्नु पर्थ्यो नि त, कसैले बहसका निम्ति तयार हुनु पर्थ्यो नि त। हिजो मैले अघि नै भने, एयरपोर्टमा हिजो मान्छे बस्दै गर्दा एयरपोर्ट खाली हुँदै गर्दाखेरि यहाँका राजनीतिक दलको ठुलो कन्ट्रिब्युसन छ, यहाँका नागरिक समाजको ठुलो कन्ट्रिब्युसन छ। त्यस पछाडिको इतिहास र त्यस पछाडिको मेहनत कोट्याउनुहोस् न। कहाँ त्यो मेहनतलाई तपाईँ एकचोटि हेर्नुहोस् न, मूल्याङ्कन मात्रै गर्नुहोस् न, होइन? त्यसैले के हो भने हिजो पनि कसैले स्टार्ट गरे हो त्यो खाली गराउनका निम्ति, होइन? आज पनि यो एयरपोर्ट चलाउनका निम्ति कसैले स्टार्ट गर्नु पर्थ्यो नि त। मेयरले गर्नु भएन, स्थानीय सरकारले गरेन, त्यसपछि कसले गर्ने? प्रदेशले गर्ने होइन? प्रदेशले गर्नुभयो। हामी सबैले मान्यज्यूलाई धन्यवाद दिउँ न। सर्वपक्षीय सर्वदलीय मिटिङ बोलाएर एयरपोर्ट सञ्चालन गर्नुपर्छ भन्दाखेरि, यो चुनावी एजेन्डा भयो भन्दाखेरि साथीहरूको मानसिकता कस्तो रहेछ भन्ने कुरा पनि त हामीले विश्लेषण गर्ने कि नगर्ने? ठिक छ, म फेरि खड्क शाहसँग गएँ। अब यहाँ कुरो के आयो भने, मान्यजीले एउटा स्टार्ट गर्नुभएको छ, होइन? अब तपाईँ पनि एउटा केन्द्र सरकारदेखि लिएर प्रदेश सरकारसम्म तपाईँको गठबन्धनको एक प्रकारको सरकार छ। अब उहाँको भनाइअनुसार मान्यजीलाई तपाईँले लिडर मानेर पछाडि लागेर यहाँको एयरपोर्टलाई व्यवस्थित गर्न तपाईँहरूको पार्टी लाग्ने कि नलाग्ने? यस्तो हो, यहाँ समस्या अलिकता अन्तर्कुन्तर यिनै समस्याहरू छन् हाम्रो टिकापुरमा। हामी औपचारिक चाहिँ फोरमहरूमा विकासको सन्दर्भमा हामी सबैजना एक ठाउँमा छौँ भन्ने सैद्धान्तिक सहमति त हामी दर्ज गर्छौँ, तर यदाकदा चाहिँ हाम्रा केही कुण्ठाहरू, केही आग्रह पूर्वाग्रहहरू, केही सस्तो लोकप्रियताका लागि फेरि हामी कतै न कतै तिक्रम पनि गर्छौँ। मैले भने यहाँ कसको नेतृत्व हो होइन भन्ने कुरा होइन, खास भन्ने हो भने त हाम्रो नेतृत्वमा हो नि त। जतिखेर एयरपोर्टमा भूमिहीन सुकुम्बासीहरूको बस्ती थियो, त्यो बस्तीलाई व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रो पार्टी सङ्गठनसँग आबद्ध टिकाराम जोशीको नेतृत्वमा नै त्यहाँ चाहिँ हाम्रो कमिटी फर्मेसन भयो, संयोजक उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि चाहिँ हामीले टेस्ट फ्लाइट पनि त गरिसकेका हो नि। यो यथार्थलाई हामीले बिर्सन मिल्दैन। हामी त टेस्ट फ्लाइट गरिसकेपछि हामी त्यसलाई निरन्तरता दिन नसकेको अवस्थामा न हो। त्यसको कारण भनेको त राज्य सत्तामा रहेका, खास गरिकन निर्णायक तहमा रहेका निर्णय गर्ने व्यक्तिको टिकापुरप्रतिको विभिन्न आग्रह र पूर्वाग्रहको परिणाम हो। जसरी राज्यले सुदूरपश्चिमलाई हेर्ने नजरिया र सुदूरपश्चिमको खास गरी धनगढीले टिकापुरलाई हेर्ने नजरिया जो गलत छ, जो बेठिक छ, जो पूर्वाग्रह छ, त्यो पूर्वाग्रही सोचको कारणले आज हाम्रो टिकापुर एयरपोर्ट सञ्चालनमा बाधा अवरोध कुनै न कुनै ढङ्गबाट भइरह यथार्थ हो नि। तर टिकापुरको एयरपोर्ट सञ्चालन गर्नु हुँदैन भनेर त कुनै पनि मान्छेले भनेको छैन। यहाँ हामी सबै कुनै न कुनै तौर तरिकाबाट लागेकै छौँ, पहल प्रयत्नहरू भइ नै राखेका छन्। तर खास गरिकन जसरी कुरा उठ्यो, स्थानीय सरकारको नाताले जसरी हाम्रो मेयर साहबले त्यसको चाहिँ पहल कदमी गर्नु पर्थ्यो, उहाँ स्लो मोसनमा जानुभयो। उहाँले सक्नु नै भएन, यो त अर्को सत्य हो नि। गर्नु नै भएन, यो त अर्को सत्य हो नि। उहाँले पहलहरू कतै पनि भएनन्। भनेपछि आज मैले यो बहस राख्नुको मेन उद्देश्य के छ भने, नेपालका सबैभन्दा ठुला त्यसैले दुईटा कुरा हेर्नुहोस् है। अब तपाईँ यही बहसमा के भनिदिनुहोस् भने, अबको पहल तपाईँहरू तिनटै पार्टीको अर्थात् यहाँका तिनटै पार्टीका नेता र समग्र विकासका लागि तपाईँहरूको पहल कदमी के हुन्छ? मैले सामाजिक क्यारेक्टरमा प्रवेश गर्दैछु। अब हाम्रो यहाँको समाजको क्यारेक्टर, हाम्रो टिकापुर कहिले जित्ने हो भन्ने हो कि। टिकापुरले जित्न पर्छ, तब यहाँ विकास हुन्छ। यहाँ त हाम्रो मान्छेले जित्न थाल्यो कि। जबसम्म टिकापुरले जित्दैन, जबसम्म टिकापुरलाई केन्द्रमा राखेर चाहिँ केही गर्नुपर्छ भन्ने एउटा जुनुनका साथमा, एउटा इच्छा शक्तिका साथमा हामीले लिडरसिप ल्याउन सक्दैनौँ, त्यहाँसम्म चाहिँ हामी टिकापुरको विकास गर्न सक्दैनौँ। नम्बर 1। नम्बर 2, हाम्रो औपचारिक रूपमा जिम्मा पाएका साथीहरू सिंहदरबारमा गएर, सङ्घमा गएर म देहत्याग गर्छु, एयरपोर्ट सञ्चालन भएन भने म यहीँ चाहिँ देहत्याग गर्छु भनेर भन्नुभयो। यहाँको मेयर साहबले भन्नु भएन, यहाँको प्रदेश सांसदले भन्नु भएन, कसैले पनि भनेन। यहाँ त सिजनल बाजा बजाउने पनि यदाकदा चाहिँ पहलहरू हुन्छ। त्यसैले निष्कर्ष हाम्रो के हो भने, अब हामी निष्कर्षतिर जानुपर्छ, बहस होइन। निष्कर्ष के हो भने, टिकापुरमा हामीले एयरपोर्ट सञ्चालन गर्न सकेनौँ भने हाम्रो भविष्य छैन। यहाँ चाहिँ हामी पुग्नुपर्छ।
त्यसको लागि प्रत्येक नागरिकको आफ्नो जिम्मेदारी छ। सबै नागरिकहरूले, राजनीतिक दलहरूले, औपचारिक जिम्मामा पाएका विभिन्न सत्तामा रहेका साथीहरूले सबैले आफ्नो ठाउँबाट चाहिँ नि एकल एजेन्डा, एउटै एजेन्डामा हैन, त्यही एयरपोर्ट सञ्चालन गर्ने एजेन्डामा केन्द्रित भइकन हामीले अगाडि हाम्रा पहलहरू, प्रयत्नहरू बढाउनुपर्छ र यसो गर्दाखेरि टिकापुर एयरपोर्ट चाहिँ सञ्चालन गर्न सक्छौँ। जस्तै अघि पनि भन्नुभयो, प्रकाश शाहजीले भन्नुभएको छ त्यहाँ हामीसँग भएको लेन्थ जो छ हामीले पर्याप्त अर्थात् मध्यम साइजको चाहिँ एयरप्लेनलाई ल्यान्ड गर्न उडाउनलाई समस्या छैन। अब त्यो एउटा ठाउँ फिक्स भइसकेको छ, यही ठाउँमा व्यवस्थापन गर्दा ठिक या अर्को ठाउँमा राख्दा ठिक? तत्कालको लागि यही ठाउँ ठिक हुन्छ, उपयुक्त हुन्छ, किनकि राज्यको धेरै लगानी पनि लाउनु परेन, किनकि नयाँ ठाउँमा जाने बित्तिकै फेरि जिरोबाट सुरुवात गर्नुपर्छ। हामीसँग भएको केही संरचना, केही ल्यान्डहरू जो हाम्रो हिजोको अवस्थामा फिट नै थियो, मानौँ हिजो पञ्चायतकालमा फिट नै मान्नुपर्छ। अहिले पनि हाम्रो सानो जहाज उडाउनमा कुनै समस्या छैन। अस्ति क्यानको इन्जिनियर साहबले प्रष्ट भन्नुभयो। तर भविष्यको लागि फेरि चाहिँ बेटर छैन। नम्बर 1 अर्बन एरियाभित्र छ, सहरको बिच भागमा छ र त्यसपछि भविष्यमा ठुलो जहाजको लागि पर्याप्त ठाउँ छैन। त्योभन्दा राम्रो ठाउँ छ भने त्यहाँ पनि अप्सनको रूपमा हेर्नुपर्छ। अदरवाइज यही ठाउँमा चाहिँ हामीले जहाज चलाउन सक्छौँ, सानो जहाज चाहिँ चलाउन सक्छौँ भन्ने कुरा नै भएको हो। त्यही हिसाबले दुईटै अप्सनमा रहेर चाहिँ नि प्राविधिक अध्ययन गरौँ, के कस्तो सम्भाव्यता हुन्छ, त्यसपछि चाहिँ फर्दर चाहिँ एक्सर्साइज गरौँला भन्ने कुरा नै भएको हो क्यानमा। उसो भए अस्तिको एउटा प्राविधिक टिमले के भनेको छ भने यहाँ चाहिँ एउटा सानो प्लेन, सानो साइजको प्लेन ल्यान्ड गर्न त सम्भव छ, तर सानो साइजमा टिकापुरका मान्छेहरू गइदिने कि नगइदिने, अर्थात् टिकापुरका मान्छेहरूले भनौँ अहिले सुरक्षाको दृष्टिकोणले मान्छेहरूले त्यो प्लेन चढ्ने कि नचढ्ने भन्ने विषयमा पनि कुरा आएको छ। अर्को कुरा के आएको छ भने यहाँको र धनगढीको फेयरमा जो भाडाको फेयर जो फरक छ नि, त्यसमा चाहिँ धनगढीको भन्दा पनि टिकापुर महँगो हुन लागेको छ भन्ने होइन। त्यो हल्ला हो। तपाईँलाई म त्यो सबै तथ्य भनिदिन्छु होइन। सुरुबाट जान्छु। कैलाली जिल्लामा 13वटा पालिका होइन, 13वटा पालिकामा झन्डै 10वटा पालिकाले यो एयरपोर्ट युज गर्छ। तपाईँ मजाले काउन्ट गर्न सक्नुहुन्छ। झन्डै 9-10वटा पालिकाले यो एयरपोर्ट युज गर्छ। यो एयरपोर्ट भनेको लुम्बिनी प्रदेशका 3-4वटा पालिकाले युज गर्छ। यो एयरपोर्ट भनेको कर्णाली तपाईँको प्रदेशका केही पालिकाहरू, केही जिल्लाहरूले युज गर्छ। सानो जहाज भनेको सबै पहाडमा चल्ने भनेको ट्विन इटर जहाज मात्रै हो, सानो जहाज मात्रै हो। ठुलो जहाज बसाउन सक्ने हाम्रो पहाडमा क्यापेसिटीका कुनै पनि एयरपोर्ट भएका छैनन् के। भनेपछि यहाँ फ्युलको पनि समस्या छ भनेको छ नि प्राविधिकले। फ्युल भन्ने ठुलो समस्या छ होइन। हिजो तपाईँको पञ्चायती कालमा हिजो गणतन्त्र नआउनुभन्दा पहिला चाहिँ यहाँ जहाजलाई फ्युलको समस्या नहुने, अहिले चाहिँ फ्युलको समस्या हुन्छ। इच्छा शक्ति हुनु पऱ्यो कि परेन। त्यही धनगढी र त्यही धनगढीको राजा एयरपोर्ट र त्यही कञ्चनपुरको डिस्टेन्स हेर्नुहोस् न, कति किलोमिटरको डिस्टेन्समा एयरपोर्ट बन्दैछ कञ्चनपुरमा फेयर सस्तो हुनेवाला छ र भने, र यहाँ 42 सिटर आयो भने लगभग धनगढीको हाराहारमा फेयर हुन्छ। तपाईँले 5000को टिकट काट्नुभयो नेपालगञ्जबाट सस्तो भनेपछि तपाईँ नेपालगञ्ज अप डाउनको र तपाईँको खाना जोड्नुहोस्, अरू 5000 रुपियाँ तपाईँको खर्च हुन्छ। तपाईँले सस्तो टिकट पनि आजको डेटमा धनगढीबाट उड्नुभयो या नेपालगञ्जबाट उड्नुभयो भने पनि तपाईँ 10,000 रुपियाँ पे गरिराख्नु भएको हुन्छ। तर टिकटबाट उड्दाखेरि मलाई लाग्छ 42 सिटरमा 10,000 रुपियाँ पे गर्नु पर्दैन। आजको डेटमा प्राविधिकको प्रारम्भिक तथ्याङ्कले प्रारम्भिक उहाँहरूको रिसर्चले के भन्छ भने यो एयरपोर्टलाई 42 सिटर जहाज बसाउनलाई चाहिँ मजाले सम्भव छ होइन। 42 सिटर जहाजको लागि चाहिँ 800 मिटर रन भयो भने इनफ हुन्छ। हामीसँग थुप्रै तथ्यहरू तथ्याङ्कमा आधारित भएर कुरा गरौँ न। सुर्खेतको एयरपोर्टमा भर्खरै त्यही 42 सिटर जहाज ल्यान्ड भएको छ, गुणको र यो बुद्धको होइन, दाङको एयरपोर्टमा छ। तपाईँको सुर्खेतको एयरपोर्टको लम्बाइ हेरौँ, त्यसको रनवे हेरौँ, हाम्रो एयरपोर्टलाई तुलना गरौँ दाङको एयरपोर्टसँग गरौँ। त्यसैले के भनेपछि हामी चलाउनै नसक्ने भन्ने मानसिकताबाट जुन हिँडिरहेछौँ नि, त्यसलाई त्याग्नुपर्छ कि हामीले जसरी पनि टिकापुरलाई विकास गर्नु छ, टिकापुरलाई अगाडि समृद्ध टिकापुर बनाउनु छ भने फर्स्ट भनेको एकल एजेन्डा भनेको टिकापुर एयरपोर्ट हुनुपर्छ। हिजोका दिनमा पनि हामीले टिकापुर लम्की खक्रोला सडकका लागि सबै राजनीतिक दलले टिकापुरका हरेक व्यक्तिले यो कालोपत्री हुनुपर्छ भनिकन हरेक महोत्सवमा एक बुद्धे एजेन्डा लिकन कार्यक्रम गरेकै हौँ। यो एयरपोर्टका लागि पनि मान्ने यो योगेश भट्टराईजी मन्त्री हुँदाखेरि हामीले माला खाँदा उहाँको वेटभन्दा धेरै ठुला माला ल्याएर चढाएकै हौँ। तर विडम्बना के भने कर्णाली नतर्दै उहाँले बिर्सिदिनु भयो।
हामी अब के प्रयोग गरौँ, हाम्रो प्रयासहरू कतातर्फ जानु पर्यो भने अबका अहिलेका मन्त्रीज्यूहरूले पनि टिकापुरलाई त्यसै गरी बिर्सिदिनु भएन। कतै तपाईँ हाम्रो कमजोरी त भएन, तपाईँ हाम्रो पहल पुगेन कि, हामी यहीँ हाम्रो बहस टिकापुरमा मात्रै सीमित भयो कि, हाम्रो बहस सामाजिक सञ्जालमा मात्रै सीमित भयो कि, हाम्रो पहुँच सिंहदरबारमा नपुग्या हो कि, हामीले के अरे सिंहदरबारको ढोका घचघचाउन नसक्या हो कि भन्ने एउटा सामान्य एउटा भनाइ छ नि। बच्चा नरोइकन आमाले पनि दुध पिलाउँदैन, दुध खुवाउँदैन आमाले पनि, बच्चाले पेट भरिनेका लागि रुनुपर्छ अनि बल्ल आमाले दुध पिलाउँछन् भन्ने सामान्य एउटा भनाइ छ नि। खोइ त त्यति पनि गर्न नसक्या हो कि हामीले। त्यसैले के भनिकन अब हामीले कसले गर्यो कसले गर्ने, यो नेपाली काङ्ग्रेसले अरू पछाडि लाग्नुपर्छ या काङ्ग्रेस अरूका पछाडि लाग्नुपर्छ भन्ने त्यो मानसिकताबाट हामी सबै टाढा बस्दियौँ के। एकचोटि टिकापुरलाई सेन्टरमा राखौँ, हामी दलगत स्वार्थभन्दा माथि उठौँ। टिकापुरका हरेक नागरिकको दायित्व हो टिकापुरको विकासका निम्ति के अरे सम्बन्ध गाँसिनु टिकापुरका हरेक नागरिकको दायित्व। त्यसैले टिकापुरको एयरपोर्ट सञ्चालन गर्नै पर्छ भन्ने कुनै एउटा हामी सबै प्रतिबद्धता हौँ। यो एयरपोर्ट मजाले सञ्चालन गर्न सकिन्छ र छोटो समयमा सञ्चालन गर्न सकिन्छ। धेरै ठाउँबाट अहिले यसका शुभ सङ्केतहरू आइसकेको अवस्था छ। हस्, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अब ध्रुवजी, अब अन्तिममा एयरपोर्ट कसरी सञ्चालन गर्नुपर्छ, छोटोमा के गर्दा ठिक हुन्छ अलिकति भनिदिनुहोस्। मेरो विचारमा मलाई लाग्छ थोरै टिकापुरको एउटा समस्या के छ भने 1-2 जना जाने, क्याबिनेटको मन्त्रीलाई भेट्ने, फेसबुकमा फोटो हाल्ने र मैले नै सबै चिज गराउँ भन्ने खालको एउटा सस्तो लोकप्रियताको एउटा राजनीति भइरहेछ। यसो नगरिकन यो सबैको चासो हो। अघि मैले भने जस्तै यहाँको सम्पूर्ण राजनीतिक दल, यहाँको बुद्धिजीवी सबैको एउटा चाहिँ संयुक्त टोली बनाइकन यहाँको चाहिँ एउटा एयरपोर्ट सञ्चालन सम्बन्धी अहिलेसम्म जति पनि अध्ययन भयो, यो अध्ययनको सबै डाटासहित यहाँको लम्बाइ चौडाइ, यहाँको प्राविधिक रिपोर्ट सबै कुरा तयारी गरिकन यहाँको सम्पूर्ण राजनीतिक दलको एउटा प्रतिनिधि सबै समावेश गरिकन यहाँको मेयर साहब र यहाँको चाहिँ अन्य संसदीय जुन प्रतिनिधिहरू हुनुहुन्छ, पूर्व यहाँको चाहिँ मन्त्रीहरू हुनुहुन्छ, राज्य मन्त्रीहरू, उहाँहरू सहितको टोली टिकापुर एयरपोर्टलाई एउटा सिरियसली ढङ्गले चाहिँ हामीले सबैले साझा एउटा यसलाई सवाल बनाएर काठमाडौँ गएर यसलाई चाहिँ राम्रोसँग डेलिगेसन गरेर सबैले यो सञ्चालन गर्नको निमित्त सबै दल पोजिटिभ छन्, सबै लागेका छन् र यो सबैको पहलबाट भएको भन्ने खालको बाह्य रूपमा सन्देश जाने गरी एउटा टिम बनाएर लाग्यो भने मलाई लाग्छ कसैले अघि तपाईँले आरोप लगाए जस्तो यो एउटा राजनीतिक दलले चाहिँ बनाउन खोज्ने, अर्कोले चाहिँ बिगार्न खोज्ने भन्ने खालको आरोप छ। यी नआउने गरिकन पहल गर्यो भने मलाई लाग्छ यो समयमै यो एयरपोर्ट सञ्चालनको निमित्त सबै पक्षबाट यो पहल भयो भने टाइममै होला जस्तो लाग्छ मलाई। भनेपछि निष्कर्षमा हामी पार्टीगत रूपबाट माथि उठेर या टिकापुरको विकासका लागि के गर्नुपर्छ भनाइयो। निष्कर्षमा सबै राजनीतिक दल सबैजनाको साझा सवाल बनाएर एकल एजेन्डा बनाइकन सबै सँगै जान जरुरी छ। हवस्, समय दिनुभयो, आफ्नो व्यस्त समयलाई दिएर हाम्रो कार्यक्रमका लागि तपाईँले निम्तो स्वीकार दिनु, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। एकदमै धन्यवाद। आदरणीय दर्शकबिन, आजको विभिन्न विषयवस्तुमा कुराकानी भन्दा पनि आज एक विषयवस्तुमा कुराकानी गऱ्यौँ। यो कुराकानी थियो टिकापुर एयरपोर्ट सञ्चालन किन रोकिन्छ, किन नाराबाजी मात्र भइन्छ, अर्थात् एयरपोर्टलाई सञ्चालनमा किन छिटो भएको छैन भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। सम्भवतः हामी सबै नेता कार्यकर्ता सबै एक भएर टिकापुरको विकासका लागि आफ्नो पार्टीबाट माथि उठेर केही विकास गर्नुपर्छ भन्ने आजको कार्यक्रमको निष्कर्ष निस्केको छ। आदरणीय दर्शकबिन, आजको कार्यक्रम सत्य बहस तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया लेखेर हाम्रो कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नु भन्दै आजको यो कार्यक्रमबाट म यज्ञराज सिमखाडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।